डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका म प्रकाश मुख्य समाचार हेडलाइन्स सङ्घ प्रदेशको निर्वाचनपछि नेकपाले पहिलो पटक प्रदेश, प्रदेश दुईमा आमसभा गर्दै अध्यक्ष सम्बोधन गर्ने चीनसँगको व्यापार युद्ध अन्त्यको सहमतिका लागि गृह कार्य बाँकी रहेको भन्दै अमेरिकी टोलीद्वारा बेजिङ जाने योजना स्थगित र झापा गोर्ड कपको दोस्रो सेमिफाइनलमा आज आर्मी र दाओफिन्स भिड्दै विजेताले उपाधिका लागि झापा एघारको सामना गर्ने मुख्य समाचार समाचार हेडलाइन्स पछि अब अर्थ र विकाससँग सम्बन्धित सपछिले एक सय नब्बे सामुदायिक होमस्टे घरवासलाई रकम दिने भएको छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पहिलो चरणमा एक सय नब्बे सामुदायिक होमस्टेलाई जनही दस लाख रुपैयाँ उपलब्ध गराउने भएको हो हिजो केही होमस्टे सञ्चालक संघ सम्झौता र रकम मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले हस्तान्तरण गर्नुभयो घरवास प्रवर्धन ग्रामीण पर्यटकीय केन्द्र बनाउन गाउँमै रोजगारी र स्वरोजगार सृजना गर्ने अभियान रहेको उहाँले मुख्यमन्त्रीले भन्नुभयो प्रदेश सरकार सबै खोल्सा खोल्सीसम्म पुग्ने अभियानको सुरुवात हो यो प्रकृति र संस्कृतिले धनी भए पनि प्रदेश आर्थिक रूपले गरिब छ अब पनि गरिब रहिरहे प्रदेश सरकारको औचित्य रहँदैन उहाँले पर्यटनका माध्यमबाट गरिबीको दर घटाउँदै लैजाने काम गर्ने र काम गर्ने उमेरका जनशक्तिलाई गाउँमै अड्याउने योजना समेत बता। रहाई को बता। रकम वितरण गर्नका लागि प्रदेश सरकारले अध्ययन गरेको थियो डिजिटल वन कार्यालय भू तथा जलाधार व्यवस्थापन कार्यालय मार्फत प्रस्ताव माग गरिएको थियो प्रस्तावको मूल्याङ्कन गर्न उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको पर्यटन हेर्ने महाशाखा प्रमुख संयोजकत्वमा सात सदस्यीय समिति समेत बनेको थियो एसियाली विकास ब्याङ्क एडिबीले प्रतिबद्धता गरेको रकमको एक चौथाइ साढे एकचालिस प्रतिशत रकम मात्र खर्च भएको जनाएको छ एडिबीले सन् दुई हजार अठारको कन्ट्री पोर्टफोलियो रिभ्यू गर्दै यस्तो जानकारी दिएको हो दुई हजार अठारमा पाँच सय बयानब्बे मिलियन अमेरिकी डलर हालको विनिमय दर अनुसार सडसठी अर्ब अडचालिस करोड अस्सी लाख रुपियाँ नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो यसमध्ये चार सय सडचालिस मिलियन डलरको टेन्डर गर्ने लक्ष्य थियो तर तीन सय अडसठी मिलियन डलरको मात्र टेन्डर भयो जुन प्रतिबद्धता रकमको बैसठी दशमलव एक सय प्रतिशत मात्र हो टेन्डर गरिएका मध्येको रकम समेत पुरै खर्च हुन सकेन प्रतिबद्धतामध्ये साढे एकचालिस प्रतिशत अर्थात् दुई सय छयालिस दशमलव सात मिलियन डलर हालको विनिमय दर अनुसार अठाइस अर्ब बाह्र करोड अडतिस लाख रुपैयाँ मात्र खर्च भएको छ यो रकम छत्तीसवटा आयोजनामा भएको कुल खर्च हो एडिपीले लगानी गरिरहेका केही आयोजनाहरू निर्माणमा समस्या भएपछि प्रतिबद्धता तथा टेन्डर अनुसारको खर्च हुन सकेन सरकारी निकायको समग्र खर्च क्षमता नै कमजोर देखिएका बेला दात्री निकायको लगानीमा सञ्चालित आयोजनाको प्रगत, प्रगति प्रगति पनि निराशाजनक देखिएको हो डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग चीनसँगको व्यापार युद्ध अन्त्यको सहमतिका लागि थप गृह कार्य गर्न अमेरिकी प्रतिनिधि टोलीले बेजिङ जाने योजना तत्कालका लागि स्थगित गरेको छ चीनमा हुने भनिएको बैठकमा नयाँ सहमति गर्नका लागि आवश्यक अध्ययन बाँकी नै रहेको भन्दै व्हाइट हाउसका व्यापार सल्लाहकार क्वेट विलियम्सले तत्कालका लागि चीन जाने योजना स्थगित गरेको बताउनु भयो यद्यपि आफूहरू निरन्तर चिनी अधिकारीसँग सम्वादमा रहेकाले व्यापार युद्ध अन्त्यको प्रयास सकारात्मक मोडमा पुगेको उहाँको भनाइ छ दुई मुलुक बीचको कर नीति र त्यसपछि का मुलुक संबाद मा जुटे का हुन। को सम्बन्धलाई सुधारका लागि दुवै मुलुक निरन्तर सम्वादमा जुटेका हुन् विश्व अर्थतन्त्रको ठूलो हिस्सा ओगटेका दुई मुलुक बीचको व्यापारिक तनावका कारण विश्व बजारमै गम्भीर असर पुगेको छ नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ आज एक अमेरिकी डलरको खरिदार एक सय एघार रुपियाँ चौरानब्बे पैसा बिक्री दर एक सय बाह्र चौवन्न पैसा तोकिएको छ युरोपियन युरो एकको खरिदर एक सय पच्चिस रुपियाँ अन्ठाउन्न पैसा बिक्री दर एक सय छब्बिस पच्चिस पैसा तय भएको छ पावन स्टलिङ एकको खरिदर एक सय छयालिस रुपियाँ सडचालिस पैसा बिक्री दर एक सय सड़चालिस रुपियाँ पच्चिस पैसा कायम भएको छ अस्ट्रेलियन डलर एकको खरिदार अठहत्तर रुपियाँ पैँसठी पैसा बिक्री दर उनाअस्सी रुपियाँ सात पैसा रहेको छ साउदी अरेबियन एकरियल खरिदार तर, पचासी पैसा दर, एक पैसा कायम भएको छ एकानब्बे पैसा तोकिएको अडचालिस पैसा बिक्री दर तीसठी पैसा कायम भएको छ मलेसियन एक रिङ्गिटको खरिद मूल्य सत्ताइस रुपियाँ छत्तिस पैसा बिक्री मूल्य सत्ताइस रुपियाँ एकाउन्न पैसा तोकिएको छ दक्षिण कोरियाली वान एक सयको खरिदार नौ रुपियाँ पचासी पैसा बिक्री दर नौ रुपियाँ नब्बे पैसा कायम भएको छ जापानिजनको सात पैसा बिक्री दर दस रुपियाँ बाह्र पैसा तोकिएको छ केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैंकले केही रकम थप गरी मूल्य तोक्न डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यति नै नौ बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै तबसम्मलाई म प्रकाश आज्ञा माग्छु नमस्कार